ओके तपाईहरु सबैलाई आजको यो नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुलाई मैले आजभन्दा केही दिन अगाडि एउटा EIFI टोकनको बारेमा भनेको थिएँ। त्यो चाहिँ लिस्टेड भइसकेको छ ट्रस्ट वालेटमा र तपाईले यसलाई चाहिँ अब विथड्र गर्न मिल्छ। तपाईहरु मध्ये कतिले चाहिँ स्क्याम भन्नु भएको थियो हैन। सो अहिले चाहिँ यो चाहिँ लिस्टेड भइसकेको छ। सो म तपाईलाई पहिला सुरु गरेर युट्युबमा लगेर मेरो त्यो भिडियो देखाइदिन्छु जुन भिडियो चाहिँ मैले यसको बारेमा भनेको थिएँ। मैले लिंक डिस्क्रिप्सनमा दिएको छु, त्योबाट गएर जोइन गर्नु होला किनकि जोइन गर्न साथ पनि तपाईले मिनिमम 0.5 पाउनुहुन्छ र यसको मूल्य चाहिँ यस्तो फ्लक्चुएट भइरहेछ। $100 पनि पुगिरहेछ, $1 मा पनि झरिरहेछ। सो तपाईले यदि सही टाइममा त्यसलाई सेल गर्न सक्नुभयो भने तपाईले भने जस्तो प्रफिट निकाल्न सक्नुहुन्छ। योबाट एकदमै पोटेन्शियल भएको वेबसाइट छ। सो मैले चाहिँ यसको बारेमा तपाईलाई चाहिँ यहाँनिर ओके यो क्रिप्टो एयर ड्रप भनेर मैले तपाईलाई एउटा बनाएको थिएँ है। यो साइट तपाईले यो हेर्न सक्नुहुन्छ। यो चाहिँ जोइन बोनस $1 भनेको थिएँ। सो यसमा चाहिँ फ्लक्चुएट भइरहेछ है। कोही बेला तपाईले जोइन गर्दैमा पाएको भ्यालुएसन गर्दा फेरि पनि तपाईलाई $50 पुगेछ कोही बेलामा भने, कोही बेला तपाईको $7 मा झरेछ, कोही बेला 0.5 मा झरेछ। सो एकदमै फ्लक्चुएसन छ। मैले यहाँ तलपट्टि लिंक दिएको हुन्छु, यो भिडियोमा पनि छ। तर जोइन कसरी गर्ने फुल प्रोसेस चाहिन्छ भने मैले अर्को भिडियोको लिंक, यो मेन भिडियोको लिंक डिस्क्रिप्सनमा राख्दै छु, त्यहाँबाट गएर यो भिडियो हेर्नु होला र यो लिंकबाट नै जोइन गर्नु होला। एकदम सजिलो छ। मैले सबै कुराहरु भनिदिएको छु। अब म जान्छु वेबसाइटमा। सो मैले EIFI को वेबसाइटमा तपाईले रजिस्टर गरेर लगइन गर्न साथ तपाई यो स्पेसमा आउनुहुन्छ। तर तपाईलाई यहाँ कहीँनिर पनि विथड्र गर्ने अप्सन देखाउँदैन। सो विथड्र गर्नको लागि के अलिकति प्रोसेस छ, एकदमै ध्यान दिएर यसलाई फलो गर्नु होला, बल्ल तपाईले क्लियर बुझ्नुहुन्छ। यसको लागि तपाईले यहाँनिर बाइ नाउमा क्लिक गर्नु पहिला। र साइडमा आइसकेपछि तपाईले यहाँनिर यो बाइ नाउको बटनमा क्लिक गर्नु र यसमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो टाइपको एउटा चाहिँ पेज आउँछ र यदि यो आएन तपाईलाई डाइरेक्ट भने तपाई यहाँनिर ट्रिपल बारमा क्लिक गर्नु। त्यसपछि चाहिँ तपाईलाई यहाँनिर यो बटनमा देखाउनु भयो भने आउँछ र नर्मल रूपमा यो आउँछ है। यसको EIFI को प्राइस यहाँ दे EIFI को प्राइस चाहिँ अहिले यहाँनिर चाहिँ 16 देखाए पनि यो $78 सम्म पुगेको थियो र अहिले फेरि $1.25 समथिङमा झरेको पनि छ। सो यसको प्राइस चाहिँ एकदमै बढी मात्रामा फ्लक्चुएट भइरहेछ। मैले भनिरहेको छु तपाईलाई यो, र तपाईले बढ्या बेलामा बेच्नु होला। यस ट्रान्ज्याक्सन विथड्र गरिसकेपछि एकैचोटी सबै विथड्र हुँदैन। यसको नि केही प्राइभेसी पोलिसीहरु छ, यसको जुन रुल्स अनुसार नै विथड्र हुन्छ। सो विथड्र चाहिँ लिन मिल्छ तर टाइम चाहिँ लाग्छ। बिस्तारै थोरै गरेर विथड्र दिन्छ यसले। सो विथड्रको लागि सेटअप एकाउन्ट सेटअप गर्नको लागि तपाई यहाँनिर ट्रिपल बारमा क्लिक गर्नु, एकाउन्ट सेक्सनमा जानु र प्रोफाइलमा जानु र यो प्रोफाइलमा गइसकेपछि तपाईले यहाँनिर चाहिँ वालेट भन्ने भेट्नुहुन्छ। वालेटमा क्लिक गर्नु र वालेटमा क्लिक गरेपछि यहाँ EIFI वालेट एड्रेस BSC भनेको छ। यसको लागि चाहिँ तपाई चाहिँ जानुपर्छ केसमा भन्दाखेरि ट्रस्ट वालेटमा। ट्रस्ट वालेटमा तपाईको एकाउन्ट छैन भने सिम्पल क्रिएट गर्नु होला। ट्रस्ट वालेटको चाहिँ म तपाईलाई लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ जानु र तपाईले 12 वटा देखि लिएर 22 वटा सम्मको ओडहरु पाउनुहुन्छ। जस्तै बुक, कपी, अब तपाईको नामहरु जे पनि हुन्छ, चाहिँ मोबाइल भयो, यस्तो यस्तो वर्डहरु भएको पाउनुहुन्छ जुन चाहिँ तपाईको वालेट आईडी पनि हो र जुन तपाईको वालेटको पासवर्ड पनि हो। त्यसलाई चाहिँ तपाईले एकाउन्ट क्रिएट गर्दा दिएकोलाई चाहिँ तपाईले स्क्रिनशट गरेर कपीमा लेखेर एकदम सिक्योर राख्नु होला। यदि त्यो हराउनु भयो भने तपाईको यो ट्रस्ट वालेटमा भएको चाहिँ सबै हराउँछ। यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ। र यसको साथसाथै अब यहाँनिर हामी अगाडि बढ्छौं र अगाडि बढ्दाखेरि तपाईले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब यहाँनिर तपाईले चाहिँ भेट्नुहुन्न डाइरेक्ट। अहिले त मैले यहाँनिर EIFI लेखेर यहाँ सर्च गरेर मैले एड गरेर राखेको छु। सो मैले यहाँनिर चाहिँ रिसिभमा क्लिक गर्छु र रिसिभमा क्लिक गरिसकेपछि मैले यहाँनिर गएर EIFI भनेर सर्च गर्छु है। EIFI सर्च गरेपछि यहाँ अगाडिपट्टि आउँछ र यसको यो चाहिँ तपाईलाई यहाँनिर देखाएको छ है ट्रस्ट वालेट भनेर। यहाँनिर अगाडिपट्टि छ, कपी यताउता देखाएको छ। अब म तपाईलाई यसको अगाडिपट्टि देखाउँछु। यो पेजमा तपाई EIFI को पेज, यो यस्तो पेज आउँछ। यहाँ तपाईले कपी गर्न सक्नुहुन्छ त अहिलेकोबाट कपी हुन्छ र यसको प्राइस चाहिँ देख्न सक्नुहुन्छ। लास्ट 24 आवरमा 93% ले घटेको छ है। सो यसको प्राइस चाहिँ एकदमै बढी मात्रामा फ्लक्चुएट भइरहेछ। देख्न सक्नुहुन्छ $19 सम्म आज पुगेको थियो। सो यसको अझै अरु नि हेरिने $75 सम्म पनि पुगेको थियो। एकदमै माथि छ। $75 भनेको तपाईले आफैले विचार गर्न सक्नुहुन्छ। हामीसित 10 टोकन मात्रै छ भने $750 मा 75,000 देखि 80,000 रुपैयाँ हुन्थ्यो। मेरोमा भएको मात्र जम्मा 45 जनालाई रिफर गरेकोमा। एकदमै सिम्पल छ। कसैले गर्दा तपाईको इमेल भेरिफाई गर्छ भने मात्र तपाईको पुग्छ। र अहिले देख्न सक्नुहुन्छ प्राइस यहाँ $73 ले घटेको छ यो लास्ट एक हप्तामा र आजको मात्रै पनि बिहान मात्रै पनि यसको $17 थियो। एकदमै बढ्नी घट्नी भइरहेछ है। सो तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यसको अझै म्याक्सिमम प्राइसको कुरा नि त $111 सम्म पनि पुगेको रेकर्ड छ। तर यसको अब कतिसम्म जान्छ कतिसम्म घट्छ भने चाहिँ एक्ज्याक्ट चाहिँ छैन हैन। सो तपाईले अहिले विथड्र लिनु। यसको अब एक्सचेन्जमा पनि अझै प्रोपर रूपमा सबै कुराहरु भइसकेको छैन। तर योलाई कपी गरेपछि तपाई चाहिँ सिम्पल जानुपर्छ यहाँनिर इथर यील्ड फार्मिङ अथवा EIFI को अफिसियल वेबसाइटमा यो वालेटको ठाउँमा र तपाईले यहाँनिर आइसी वालेटलाई चुज गरेपछि EIFI वालेट एड्रेस BSC लेखेको छ। BSC को अर्थ के हुन्छ तपाईले बुझ्नुपर्छ यहाँनिर। सो यो BSC को अर्थ बुझ्नको लागि तपाईले यहाँनिर क्लिक गर्नु र यहाँनिर क्लिक गरेर तपाई चाहिँ यसमा गरिसकेपछि तपाईले यसमा यो माथिकोमा क्लिक गर्नुभयो भने
तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हेर यहाँनिर लेखेको छ BSC लेखेको छ। सो BSC भनेको चाहिँ यो चाहिँ चेनको ब्लक चेनको एउटा सिस्टम हो BSC। सो BSC चेनमा चाहिँ यसले काम गर्छ, BSK स्क्यानबाट काम गर्छ। यसमा आएर तपाईँले यो कुरा पेस्ट गरिदिनु र यसमा अपडेट बटनमा क्लिक गरिदिनु। अब अपडेटमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ जुन इमेल आइडी तपाईँले यसमा प्रोभाइड गर्नुभएको छ त्यसमा एउटा ओटिपी जान्छ तपाईँलाई होइन। सिम्पल तपाईँले त्यो ओटिपीलाई हालेर हाल्नुपर्छ है। सो ओटिपी हाल्नलाई तपाईँले के गर्नु, तपाईँ आफ्नो सिम्पल मेलमा जानु, जिमेलमा जानु, जिमेलमा गएर तपाईँले आफ्नो आइडीलाई चुज गर्नु। सिम्पल आइडी चुज गरिसकेपछि चाहिँ यहाँनिर EIFI को वान टाइम पासवर्ड आएको छ। सो वान टाइम पासवर्ड आइसकेपछि यसलाई चाहिँ सिम्पल तपाईँले कपी गर्नु र तपाईँले हेरेर ओटिपीमा ल्याएर त्यो ओटिपीलाई ल्याएर हेरेर गरेर सबमिट गरिदिनु। ओके, यति गरेपछि चाहिँ विथड्र एड्रेस सक्सेसफुल भएको छ। अब म तपाईँलाई हेरेर प्रोफाइलमा लिएर जान्छु। त्यसपछि गएर हेरेर म यसलाई चाहिँ एक राउन्ड ब्याक गर्छु है। ओके, म आइसकेपछि अब मेरो अगाडिपट्टि देख्न सक्नुहुन्छ मलाई विथड्र भनेर एक्ज्याक्ट अप्सन चाहिँ देखाएको छैन है। तपाईँले पनि बुझ्न सक्नुहुन्छ हेरेर विथड्रको कुनै पनि एक्ज्याक्ट अप्सन छैन, यसले आफै नै विथड्र दिन्छ। आई थिङ्क मलाई चाहिँ त्यस्तो लाग्छ है। यसमा चाहिँ यो त लगआउटको बटन हो अवश्य पनि। र यसलाई चाहिँ अब तपाईँले यो साइडमा आउनु, सिम्पल जोइन गर्नु। जोइन गर्ने भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, फ्रीमा छ हो। यो चाहिँ अब माथि जान सक्छ, घटेर एकदमै तल भ्यालु नै हुनसक्छ, त्यो कुरा भने कुनै ग्यारेन्टी हुँदैन किनकि तपाईँलाई क्रिप्टोको सबैलेको थाहा छँदैछ। एकदम 100% फ्रीमा छ र सजिलो छ। कसैले तपाईँको इमेल मात्र जोइन गर्दै मात्रै तपाईँले कसैलाई भन्नुभयो भने नि 2-3टा एकाउन्ट आफैले क्रिएट नगर्नु, रिस्क हुनसक्छ। नत्र चाहिँ तपाईँले मजाले काम गर्न मिल्छ, सुहाउनु काम गर्न सक्नुहुन्छ। तपाईँले आफूले मात्र जोइन गरेकोले मात्रै पनि अब यसको पहिलाको चाहिँ अलि एक हप्ता अगाडिको जस्तै प्राइस बढ्दियो भने तपाईँले गऱ्यो भने $50 तपाईँ जोइनिङ बोनस नै पनि हुनसक्छ। सो जोइन गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ह्याभ अ गुड टाइम। जय नेपाल।